एकाएक भर्खरै काङ्ग्रेसकै बैठकमा काङ्ग्रेस बीच ठुलो झडप, काङ्ग्रेस फुटेर तीन टुक्रा हुने लगभग पक्का पक्की। सिरहमा दुर्गा मेला हेर्न गएका युवकको हत्या गरेको आरोपमा 19 वर्षीय युवक पक्राउ। सप्तरीमा एक महिनादेखि बेपत्ता व्यक्तिको शव धानबारीमा भेटियो। 6 वर्षे छोरीलाई भिरबाट खोलामा फालेर हत्या गर्ने बुबा पक्राउ। मिनबहादुर गुरुङले दान दिएको जग्गा एमालेलाई बल्ल खुल्यो ठुलो पोल। पोखरामा विद्युतीय तार भूमिगत आयोजनाको काम सुस्त। र एकाएक काठमाडौँका मेयर बालेन शाहका नगर प्रहरी र मरवाडी समूह बीच आज पनि झडप। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, बागलुङमा एक व्यक्तिले आफ्नै 6 वर्षीय छोरालाई भिरबाट खोलामा फालेर हत्या गरेका छन्। बागलुङको ताराखोला गाउँपालिका घर भई बागलुङ नगरपालिका 3 बस्ने केशव पुनले 6 वर्षीय छोरा किस्मत पुनलाई भिरबाट खोलामा फालेर हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय बागलुङका इन्सपेक्टर सुनिल शर्मा चिलुवाका अनुसार केशवले मङ्गलबार साँझ बागलुङ 3 को भिरबाट छोरालाई फालेका थिए। यो घटना जानकारी पाएपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयले खोजी गर्दा घटनास्थलदेखि करिब 200 मिटर तल काठे खोलामा बालकको शव फेला परेको थियो। केशव पुनलाई प्रहरीले मङ्गलबार साँझ नै पक्राउ गरेको छ। त्यस्तै दर्शकबिन, सप्तरीमा एक महिनादेखि हराइरहेका व्यक्ति मृतक अवस्थामा फेला परेका छन्। कञ्चनपुर नगरपालिका 9 रूपनगर विष्णु मन्दिर टोलका ज्ञानुमणि पोखरेल 55 को शव मङ्गलबार धानबारीमा फेला परेको हो। गनाइसकेको अवस्थामा शव भेटिएपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। प्रहरीले शव पोस्टमार्टमको लागि सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पठाएको छ। शवको अवस्था हेर्दा केही दिन अघि उनको मृत्यु भएको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी महेन्द्र नेपालका अनुसार मृतकको शव उनकी पत्नीले शनाखत गरेकी छिन्। मृतकको कारण खुलेको छैन। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। पोखरेल सम्पर्कविहीन भएपछि परिवारका सदस्यहरूले खोज तलासका लागि प्रहरीमा निवेदन दिएका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँमा रहेको पशुपति गौशाला धर्मशालामा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको हस्तक्षेप रोक्न माग गर्दै वीरगन्जमा मारवाडी समुदायहरूले वीरगन्जमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। मारवाडी समुदाय सम्बन्ध विभिन्न सङ्गठनहरूले मङ्गलबार वीरगन्जमा शान्तिपूर्ण जुलुस निकालेर प्रदर्शन गर्दै पर्साका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। मारवाडी समाज सेवा सेवक सङ्घ मारवाडी सेवा ट्रस्ट टेबडेवाल धमार्थ ट्रस्ट वीरगन्ज जितपुर गौशाला जैन श्रीताभर सभा र महेश्वरी समाज वीरगन्जले संयुक्त रूपमा आदर्श नगर स्थित राणी सती धर्मशालाबाट शान्तिपूर्ण जुलुस निकालेर जिल्ला प्रशासन कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। उक्त ज्ञापन पत्रमा भनिएको छ, अदालतबाट मुद्दाको अन्तिम किनारा नलागेकै अवस्थामा पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिबाट कोष र महानगरपालिकालाई सञ्चालन दिने कार्यको भर्सना गर्दछौँ। काठमाडौँ महानगरपालिकाले गुण्डागर्दी शैलीमा पशुपति गौशाला धर्मशाला कब्जा गर्न गएकोमा घोर भर्सना गर्छौँ। पशुपति गौशाला धर्मशाला माथिको आक्रमण मारवाडी
समुदायमाथि मात्रै नभएको भन्दै यो हिन्दूहरूको आरक्षण देव भगवान पशुपतिनाथसँग सम्बन्धित पवित्र भूमिमाथिको आक्रमण भएको ठहर गरेका छन्। विश्वभरबाट आउने हिन्दू सन्तालुहरूको बसोबास र भोजनको व्यवस्थापनसँगै गौशालामा गोपाल हुँदै गरेको र झन्डै 100 जना मृगौला रोगीको निशुल्क डायलिसिस भइरहेको अवस्थामा उक्त भवनलाई प्रचलित कानुन तथा विभिन्न समयमा भएको सम्झौता विपरीत काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवले भूमाफियाबाट ठुलो आर्थिक लाभ प्राप्त गरेको आरोप पनि मारवाडी समुदायले लगाएका छन्। मारवाडी सेवा समितिले नै धर्मशालाको सञ्चालन गर्न पाउनुपर्ने तथा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको गैरकानुनी हस्तक्षेप रोक्नुपर्ने माग उनीहरूको रहेको छ। त्यस्तै दर्शकबिन सिराको गोलबजार नगरपालिका 13 दुर्गापुरका कृष्ण कुमार महरा 20 हत्या गरेको आरोपमा प्रहरीले 1 युवकलाई पक्राउ गरेको छ। कृष्ण कुमारको शव सोमबार सुखीपुर नगरपालिका 10 ललसैया दुर्गा मन्दिरदेखि पूर्व गागन खोला बगरमा भेटिएको थियो। टाउको बालुवाले पुरिएको अवस्थामा मृतक फेला परेका कृष्णको हत्या भएको आशंकामा प्रहरीले सुखीपुर 7 सिकिन्दर मुखिया 19 पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानमा कृष्ण र सिकिन्दर बीच विवाद रहेको सूचनाका आधारमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिरहका डिएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। प्रहरी स्रोतको अनुसार कृष्णको घाँटीमा धारिलो हतियारले रोपेको डोब देखिएको छ। घटनास्थलको प्राकृतिक र शवको अवस्था हेर्दा हत्या जस्तो देखिएको जनाइएको छ। शव पोस्टमार्टमको रिपोर्ट पछि थप कारवाही अगाडि बढ्ने डिएसपी पासवानले जानकारी दिए। 27 असोजको साँझ दुर्गा मेला हेर्न गएका उनी त्यसपछि हराइरहेका थिए। स्थानीयका अनुसार सोही साँझ सिकिन्दरले लखेटेर कृष्णलाई कुटपिट गरेका थिए। त्यस्तै दर्शकबिन भारतको तमिलनाडु स्थित मदुरैबाट सिङ्गापुर जाँदै गरेको एयर इन्डिया एक्सप्रेसको विमानलाई मङ्गलबार अचानक 2 लडाकु विमानले घेरेपछि यात्रुहरू नराम्ररी आत्तिएका थिए। मङ्गलबार सोसल मिडिया प्लेटफर्म एक्सको पोस्ट मार्फत एयर इन्डियाका 7 विमानहरूमा बमको धम्की सहितको सन्देश प्राप्त भएको थियो। त्यसपछि सुरक्षा निकायले विभिन्न विमानस्थलमा तत्कालै आतंकवाद विरोधी अभ्यास गर्नु परेको थियो। एयर इन्डिया एक्सप्रेसको उडान नम्बर IX684 मदुरैबाट सिङ्गापुर जाँदै थियो। अन्य विमानसँगै त्यसमा पनि बमको धम्की आएको थियो। धम्की पाएपछि सिङ्गापुर वायुसेवाले यस विमानको सुरक्षाका लागि आफ्ना 2 F-15SG लडाकु विमानहरू पठायो। सिङ्गापुरको लडाकु विमानले एयर इन्डियाको उडानलाई सघन जनसङ्ख्या भएको क्षेत्रबाट टाढा लगेको थियो। त्यसपछि निर्धारित समयभन्दा 1 घन्टापछि 10:04 विमान चाङ्गी विमानस्थलमा अवतरण भएको थियो। अवतरणपछि विमानको जाँच गरियो तर धम्की अफवाह साबित भयो। प्रहरीले राति 8:25 बमको धम्कीको सूचना पाएको र विमान अवतरणपछि अनुसन्धान पुरा गरेको जनाइएको छ। जनतामा जानी जानी त्रास फैलाउनेहरूलाई कारवाही गरिने प्रहरीको भनाइ छ। फ्लाइट ट्र्याकर फ्लाइट राडारले विमानले अवतरण गर्नु अघि करिब 1 घन्टा पूर्वी सिङ्गापुरमा परिक्रममा गरेको देखिएको छ। घटनाको जानकारी दिँदै सिङ्गापुरका रक्षा मन्त्री एन्जी हेनले ट्विटमा लेखेका छन्, एयर इन्डिया एक्सप्रेसले सिङ्गापुरका लागि उडेको विमानमा बम रहेको इमेल प्राप्त भएको थियो। त्यसपछि हाम्रा 2 विमानले विमानलाई जनसङ्ख्या भएको क्षेत्रबाट टाढा लगेर सिङ्गापुर चाङ्गी विमानस्थलमा सुरक्षित अवतरण गराए। विमान आज राति करिब 10:04 सकुशल अवतरण भएको थियो। 1 दिन अघि मात्र सामाजिक सञ्जाल मार्फत मुम्बईबाट प्रस्थान गर्ने 3 अन्तर्राष्ट्रिय उडानहरूमा बमको धम्की दिएको थियो। त्यसपछि मङ्गलबार 7 विमानमा बमको धम्की आएको थियो। विराटनगरमा होटल सञ्चालकमाथि खुकुरी प्रहार भएको छ। विराटनगरको भूमि प्रशासन चोकमा रहेको मुन होटल तथा
गीत गजलका सञ्चालक दिल कुमार भगतमाथि खुकुरी प्रहार भएको हो। खुकुरी प्रहारबाट भगतको देब्रे हात र शरीरको अन्य भागमा चोट लागेको छ। उपचारको लागि कोशी अस्पताल भर्ना गरिएका उनको अवस्था सामान्य रहेको छ। गीत गजलमा भएको विवादलाई लिएर उनी माथि दुईजनाको समूहले खुकुरी प्रहार गरेको प्रहरीले बताएको छ। मङ्गलबार साँझ करिब 6 बजे विराटनगर नौका सावत दास र विरोध राईले खुकुरी प्रहार गरेको देखिएको प्रहरीले बताएको छ। उनीहरू फरार छन्। फरार भएका दुवैको खोजी भइरहेको निमित प्रवक्ता प्रहरी निरीक्षक हेमराज ओलीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन भर्खरै डडेलधुराबाट फेरि ब्याड न्युज आएको छ। डडेलधुरामा यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुचोडी जाँदै गरेको N8X1078 नम्बरको बस मङ्गलबार राति अमरगढी 7 खस्ने खान भन्ने ठाउँमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रवक्ता एवं प्रहरी निरीक्षक उपेन्द्र बहादुर बमले जानकारी दिनुभयो। बस सडकबाट करिब 300 मिटर तल खसेको छ। उनका अनुसार मृत्यु हुनेमा पुचोडी नगरपालिका 3 का 22 वर्षीय सहदेव बोहरा, 20 वर्षीय कमला बोहरा उनका नाबालक छोरा र पुचोडी नगरपालिका 3 का 45 वर्षीय जयमती बोहराको मृत्यु भएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते हुनेमा पुचोडी नगरपालिका 7 का 24 वर्षीय नवराज साउद, वडा नम्बर 6 का 24 वर्षीय राजेन्द्र साउद, वडा नम्बर 8 का 42 वर्षीय पदम बोहरा, 24 वर्षीय बस चालक वीरेन्द्र बोहरा, वडा नम्बर 7 का 28 वर्षीय नवराज रतोकी, 20 वर्षीय सुरेन्द्र रतोकी रहेका छन्। त्यस्तै दर्शकबिन मुस्ताङको जोमसोमबाट लेतेतर्फ जाँदै गरेको कार र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल ठोकिँदा मङ्गलबार साँझ 1 जनाको मृत्यु भएको छ। GX7692 नम्बरको कार बेनीबाट जोमसोमतर्फ आउँदै गरेको मोटरसाइकल घरबझोङ 3 पुथाङ एयरपोर्ट नजिक ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा आरू चनोटे 9 गोर्खाका मोटरसाइकल चालक करिब 32 वर्षीय सञ्जय खड्काको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका DSP सूर्य बहादुर बोगटीका अनुसार मोटरसाइकल चालक खड्का काठमाडौँबाट अम्पर मुस्ताङको भ्रमणका लागि जाँदै थिए। दुर्घटनामा घाइते भएका खड्कालाई मुस्ताङ अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याए पनि उपचार गर्न नपाउँदै उनको मृत्यु भएको DSP बोगटीले जानकारी दिनुभयो। दुर्घटनापछि प्रहरीले कार चालकलाई पक्राउ गरेको छ। त्यस्तै दर्शकबिन गौशाला धर्मशालामा बोर्ड राख्न गएको काठमाडौँ महानगरपालिकाको टोली फर्किएको छ। महानगरले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखेर धर्मशाला सञ्चालन तथा व्यवस्थापनका लागि शान्ति सुरक्षा सहित सहयोग माग गरेको थियो। लगतै नगर प्रहरीको टोली बोर्ड लिएर धर्मशालामा पुगेको थियो। तर माडवारी सेवा समितिका पदाधिकारीहरूले अघिल्लो पटक झैँ यसपटक पनि विरोध गरेका छन्। स्थानीय प्रशासनले पनि सहमतिमै निकास खोज्न आग्रह गरेपछि नगर प्रहरी बोर्ड नराखी फर्किएको हो। त्यस्तै दर्शकबिन पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिले प्रयोग गरिराखेको पशुपति गौशाला धर्मशाला कानुन अनुसार नै खाली गरिने जानकारी दिएको छ। कोषले आज यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा काठमाडौँ जिल्ला अदालतले यही असोज 16 गते गरेको फैसला अनुसार धर्मशाला सञ्चालन गरिने जानकारी गराएको हो। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले राज्यको सम्पत्ति कुनै व्यक्ति विशेषलाई दिन नसकिने भएकाले अदालतको फैसला अनुसार धर्मशाला खाली गराउने बताएका हुन्। कोष र काठमाडौँ महानगरपालिकाको समन्वयमा धर्मशाला सञ्चालन गर्ने गरी सहमति भएको उनले जानकारी दिए। कोषले मारवाडी सेवा समितिलाई 2079 साउन 17 गते पहिलेको करार खारेज गरी 15 दिनभित्र सम्झौता गर्न बोलाउँदा नआएको पनि सदस्य सचिव थापाले जानकारी दिए।
काठमाडौँ महानगरपालिका आठका अध्यक्ष आशामान सङ्तनले गौशाला सञ्चालन गर्न दिएको संस्थाले पशुपतिको सम्पत्तिमा नजर लगाएपछि स्थानीय सरकार जिम्मा लिन अघि सरेको बताएका छन्। उनले कोषसँगको सहमति अनुसार महानगरपालिकाले धर्मशाला सञ्चालन एन्ड व्यवस्थापन गर्न मारवाडी सेवा समितिसँग कार्यालय राख्ने स्थान माग गर्दा पनि नदिएको सुनाए। कोषका कोष अध्यक्ष नारायण प्रसाद सुवेदीले मारवाडी सेवा समितिले मही हुँ भनी गर्दै आएको दावी कानुनी रूपमा प्रमाणित हुन नसक्ने धारणा राखे। 2021 र 2042 नापीमा पनि फिल्ड बुकमा मोहीका रूपमा समितिको नाम जनाउ नभएको उनको भनाइ थियो। कोषका प्रवक्ता रेवती रमण अधिकारीले कानुनी प्रक्रिया अनुसार नै अघि बढेर धर्मशाला महानगरपालिकासँगको समन्वयमा सञ्चालन गरिने बताएका छन्। त्यस्तै दर्शकबिन नेपालगञ्जबाट बेपत्ता महिला निर्मला कुर्मीको लागि न्याय माग्दै आन्दोलन गरिरहेकी रुबी खानसहित सातजना पक्राउ परेका छन्। बालुवाटारमा निषेधित क्षेत्र कटेर हो हल्ला गरेपछि उनीहरूसहित केहीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उनीहरूसँगै काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी पनि पक्राउ परेका छन्। प्रहरीले भने भिडमा रहेका बेला उनी पक्राउ परेको भन्दै छाड्ने तयारी गरेको छ। सरकारले पटक पटक वार्ता र सहमति गरे पनि कार्यान्वयन नगरेपछि फेरि विरोधमा निस्कनु परेको अधिकार कर्मी खानले बताएकी छन्। प्रहरीले पक्राउ गरे लगत्तै खानले अनलाइन खबरसँग भनिन्, प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरीले हामीलाई कुटपिट गर्दै पक्राउ गरेर मालीगाउँ ल्याएको छ। प्रहरी वृद्ध मालीगाउँमा राखेर खानसहितका प्रदर्शनकारीमाथि अनुसन्धान थालिएको प्रहरीले बताएको छ। मङ्गलबार बिहान कलङ्कीबाट विरोध प्रदर्शन गर्दा पहिले नै उनको समूहलाई स्कर्टिङ गरेको थियो। त्यस्तै दर्शकबिन गृह मन्त्री रमेश लेखकले सुरक्षा निकायको कमी कमजोरीले सरकारले आलोचना बेहोर्नु परेको बताएका छन्। 69 प्रहरी दिवसको अवसरमा बोल्दै उनले सुरक्षा निकायको कमी कमजोरीले सरकारले आलोचना बेहोर्नु पर्ने भएकाले थप सचेत रहन आग्रह गरेका छन्। सुरक्षा निकायको कमी कमजोरीले सरकारको आलोचना हुन्छ उनले भने, थप सचेत रहने काम गर्नुहोस् उनले आग्रह गरे। गृहमन्त्री लेखकले राज्यको नागरिकसँग सम्पर्क सूत्र नै प्रहरी भएकाले नेपाल प्रहरीको संस्थागत हित र दिगो उन्नतिका लागि आफ्नो भूमिका सदैव सहयोगी रहने प्रतिबद्धता जनाए। उनले मुलुकभर महिला तथा बालबालिकामाथि हुने हिंसा, कसुरजन्य कार्य, भेदभाव, छुवाछुत लगायतका आपराधिक कार्यमा संलग्नलाई सुन्ने सहनशीलताको नीति लिएर कानुनको दायरामा ल्याउन निर्देशन पनि दिएका छन्। त्यस्तै दर्शकबिन आम जनता पार्टी आजुपाका अध्यक्ष तथा सांसद प्रभु शाहले नेकपा एमाले भाट भटनीका सञ्चालकसँग खुल्लाम खुल्ला घुस लिएको आरोप लगाएका छन्। सिराको गोल बजारमा मङ्गलबार आयोजित शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। सरकारवादी मुद्दामा प्रतिवादी रहेका भाट पण्डितनीका सञ्चालक मिनबहादुर गुरुङले संरक्षण पाउनका लागि सरकारको नेतृत्व गरेका पार्टीलाई घुस बापत अरबौँ जग्गा दान गरेको उनको आरोप छ। यो खुल्लाम खुल्ला घुस हो उनले प्रश्न गरे। यदि त्यसो होइन भने के उहाँले हामी जस्ता गरिब पार्टीलाई दान दिनुहुन्छ त? शाहले लाखौँ सदस्य भएको र यथा सम्पत्ति भएको अरबपति पार्टीले सदस्यबाटै चन्दा उठाएर पनि पार्टी कार्यालय बनाउन सक्ने भए पनि एमाले घुस लिएको कुरा स्पष्ट भएको उनले बताए। यसले एमाले र त्यस पार्टीका नेताहरूको भ्रष्ट चरित्र उदाङ्गो पारेको र एमालेको यो कदम नेपाली जनतालाई थप विकृत बनाउने भन्दै उनले चिन्ता व्यक्त गरे। आफ्नो पार्टी कार्यालय समेत बनाउन नसक्ने र खुल्लाम खुल्ला घुस लिने एमालेबाट मुलुक बन्छ भन्ने विश्वास गर्न नसकिने उनको भनाइ छ।
व्यापारीहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिब असहाय र निमुखालाई सहयोग गर्नुपर्ने प्रधानमन्त्री ओली मुख्यमन्त्री र मेयरहरू भएको सत्ताको नेतृत्व गर्ने पार्टीलाई सहयोग गरेर जनतालाई लुटिरहेको आरोप पनि उनले लगाएका छन्।